हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्सको फर्स्ट च्याप्टरमा थियौँ र हामीले अगाडि स्ट्याटिस्टिक्सको थोरै हिस्ट्रीको बारे डिस्कसन गऱ्यौँ है। र आज चाहिँ हामीले स्ट्याटिस्टिक्सको अलिकति भित्री पोर्सन डेफिनेसन अफ स्ट्याटिस्टिक्समा छिर्न गइरहेछौँ। अब हाम्रो पहिलो पाइला चाहिँ यहाँबाट सुरु हुन्छ है स्ट्याटिस्टिक्सको। सो के भनिन्छ भने स्ट्याटिस्टिक्स अथवा अर्थशास्त्रको एउटा मात्रै मिनिङ हुन सक्दैन। जेनरली स्ट्याटिस्टिक्सलाई डिफाइन गर्नुपर्दा, किनभने स्ट्याटिस्टिक्सको हाँगाबिगा नै यति धेरै छ, उसले डिस्क्राइब गर्ने कुरा नै यति छ कि 2 लाइन 3 लाइनले स्ट्याटिस्टिक्सलाई डिफाइन गर्न सकिँदैन हैन। ठिक छ, 2-3 लाइनले यसलाई डिफाइन गर्न सकिँदैन। त्यसैले स्ट्याटिस्टिसियन अर्थशास्त्रीहरूले चाहिँ के गरे भन्दा उनीहरूको निड, नेसेसिटी र समयको माग अनुसार, किन मैले समयको माग भने भन्दा सायद 20औं शताब्दीमा स्ट्याटिस्टिक्सले एउटा सर्टेन खालको रोल खेल्थ्यो होला हैन। युद्धले भरिएको समय थियो त्यो बेलामा, स्ट्याटिस्टिक्स एउटा सर्टेन खालको कुरा गर्थ्यो होला। 21औं शताब्दीमा यो इन्फर्मेसन टेक्नोलोजीको समयमा यसले छुट्टै खालको कुराहरू एक्सप्लेन गर्छ, छुट्टै खालको प्रब्लम्सहरूलाई मध्यनजर गरेर डाटाहरू कलेक्ट गर्छ। त्यसैले समयको माग अनुसार स्ट्याटिस्टिक्सले पनि आफ्नो छुट्टा छुट्टै अर्थ राख्यो र समयको माग अनुसार जुन अर्थशास्त्रीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो तरिकाले एउटा सर्टेन कुरा सम्बन्धी रिसर्च गर्नुभयो र त्यही रिसर्च अनुसार स्ट्याटिस्टिक्सलाई पनि डिफाइन गर्ने काम गर्नुभयो हैन। अब एकदमै सिम्पल भाषामा भन्नुपर्दा सपोज स्ट्याटिस्टिक्सलाई के भन्न सकिन्छ भने अनिश्चितता भन्छ नि, अनसर्टेन्टीको बेला तपाईलाई अलिकति आशा चाहियो, सर्टेन्टी चाहियो, कुनै कुरा यतिले हुन सक्छ है भन्ने कुरा चाहियो। सपोज तपाईको एक्जामको रिजल्ट आउन लागिरहेछ र तपाईँ एकदमै डराइराख्नु भएको छ, तपाईको एक्जामको पछाडि बस्ने साथीले भन्छ ए तिमीले त कति राम्ररी लेखेर त पास भइहाल्छौ नि, थोरै 2% भए पनि ढुक्क हुन्छ नि मनमा हैन। 98% त डर छँदैछ तर 2% त ढुक्क हुन्छ नि। हो स्ट्याटिस्टिक्सले गर्ने पनि त्यही हो। कुनै कुरा अनिश्चित छ भने त्यो अनिश्चित कुरालाई थोरै भए पनि निश्चित बनाउने काम के गर्यो त स्ट्याटिस्टिक्सले काम गर्यो। अथवा अर्को तरिकाले हामीले भन्नुपर्दा स्ट्याटिस्टिक्सको यो डिफिनेसन नलेख्नु होला एक्जाममा हैन। स्ट्याटिस्टिक्स भनेको चाहिँ मेकिङ वाइज डिसिजन्स अन्डर अनसर्टेन्टी। कुनै अनसर्टेन्टीको बेला, कुनै कुरा अनसर्टेन भएको बेला तपाईले अलिकति राम्रो डिसिजन लिन सक्ने क्षमता चाहिँ केले गर्दिन्छ त भन्दा स्ट्याटिस्टिक्सले गर्छ। किनभने त्यहाँबाट विभिन्न डेटाहरू कलेक्ट गरिन्छ। सपोज तपाईको देश सानो छ, सानो देश छ, ठुलो देशसँग तपाईले युद्ध गर्नुपर्ने छ, टाउकोमा टेन्सन हुन्छ नि त राजाको, के गर्ने यार, के गर्ने भनेर अनिश्चितता छ। के मैले हतियार तागेर उसको शरणमा जाउँ? हैन, त्यो त हुँदैन, हामी त वीर गोर्खाली हो, त्यस्तो त गर्न मिलेन। भनेपछि त्यो बेलामा उसले उसको कुराहरू हेर्छ। अब यो राजाले कसरी अरू युद्ध कुनै न कुनै बेला त युद्ध हारा थियो होला, सबै नेपोलियन बोनापार्ट त हुँदैनन्, सबै अटो वन बिस्मार्क त हुँदैनन् हैन। 3 जना मान्छे छन्, सायद अलेक्जेन्डर द ग्रेट पनि हो एकजना जसले एउटा नि युद्ध हारेको थिएन, सबै अलेक्जेन्डर हुँदैन। कुनै समयमा कुनै युद्ध त हारेको थियो होला। त्यो युद्ध हार्दाखेरि तिनको सिचुएसन कस्तो थियो हैन, देशको आर्थिक स्थिति कस्तो थियो, के कुरालाई तिनले त्यो हार्दाखेरि के कुराहरूले प्रभाव पारेको थियो, अहिले जतिकै सेनाहरू थियो कि थिएन, भए पनि अर्को देशको कस्तो अवस्था थियो र त्यसलाई कसरी जित्न सक्यो। हो त्यसरी स्टडी गर्दै गएपछि तपाईले राम्रो डिसिजनहरू बनाउन सक्नुहुन्छ हैन। हो त्यसरी चाहिँ तपाईले स्ट्याटिस्टिक्सको युज गर्नुहुन्छ। स्ट्याटिस्टिक्समा के गर्नुहुन्छ त इन्फर्मेसन कलेक्सन गर्नुहुन्छ, त्यसपछि त्यसलाई एनालाइज गर्नुहुन्छ, त्यसलाई स्टडी गर्नुहुन्छ के रहेछ त, अनि त्यसपछि त्यसलाई इन्टरप्रिटेसन गर्नुहुन्छ। ठीक छ, कलेक्ट गर्नुहुन्छ, सबैतिरबाट डाटा इन्फर्मेसनहरू ल्याउनुहुन्छ, त्यसलाई पढ्नुहुन्छ, स्टडी गर्नुहुन्छ र त्यसपछि त्यहाँबाट एउटा कन्क्लुजन निकाल्नुहुन्छ हैन। हो यसरी चाहिँ स्ट्याटिस्टिक्सले जेनरली काम गर्छ। तर यिनीहरू कुराहरूले पनि स्ट्याटिस्टिक्सको मूलभूत भाव त पक्रिन सके, तर स्ट्याटिस्टिक्सको जुन हाँगाबिगाहरू छ, जुन विराट रूप छ नि, त्यो विराट रूपलाई चाहिँ त्यसले क्याप्चर गर्न सकेन। अब विराट रूपलाई क्याप्चर गर्नको लागि पनि दुईटा डिफिनेसनहरू चाहियो हैन, दुईटा डिफिनेसनहरू चाहियो। अब दुईटा डिफिनेसनहरूमा एउटा भनेको चाहिँ सिंगुलर सेन्समा स्ट्याटिस्टिक्सलाई डिफाइन गरिन्छ, सिंगुलर सेन्समा, र अर्को भनेको चाहिँ हाम्रो
कुनमा छ त भन्दा यसलाई चाहिँ प्लुरल सेन्समा गरिन्छ, अर्कोलाई प्लुरल सेन्समा गरिन्छ। अब सिंगुलर सेन्स र प्लुरल सेन्सको कुरा आउँदाखेरि सायद तपाईहरुले क्लास 11 मा इकोनोमिक्स पढ्नु भएको छ भने हैन, इकोनोमिक्सको स्टडी गर्नु भएको छ भने त्यहाँ पनि तपाईहरुले देख्न सक्नुहुन्छ कि स्ट्याटिस्टिक्सलाई सिंगुलर र प्लुरल सेन्समा डिफाइन गरेको थियो हैन। अब सुरुमा हामीले सिंगुलर सेन्सको बारेमा कुरा गर्छौं र सिंगुलर सेन्सको के कामहरु हुन्छ त्यो कुराहरु हेर्छौं, त्यसपछि प्लुरल सेन्सको बारेमा हेर्छौं है। सो अहिलेको लागि प्लुरल सेन्सलाई चाहिँ थोरै त्याग्दिउँ, तर बुझ्नुस् हामीले डेफिनेसन दिँदाखेरि स्ट्याटिस्टिक्सको कि सिंगुलर सेन्समा दिन्छौं कि प्लुरल सेन्समा दिन्छौं। एकछिन प्लुरल सेन्सलाई थाती राखौं है। सिंगुलर सेन्सलाई चाहिँ के पनि भन्छ भने एउटा स्ट्याटिस्टिकल मेथड भनेर पनि भन्छ, स्ट्याटिस्टिकल मेथड भनेर पनि भन्छ हैन। र यहाँनेरि के काम हुन्छ त, कुनै पनि हामीले स्ट्याटिस्टिकल मेथड भनेर भनेको छ। अब जेनरली यसको बारेमा के कुरा भन्न सकिन्छ त भन्दा सिंगुलर सेन्सको कुरा गर्दा सपोज तपाईले चाहिँ पहिलो पोइन्ट सिंगुलर सेन्सको पहिलो पोइन्ट याद गर्नु भनेको लार्ज भोल्युम अफ न्यूमेरिकल इन्फर्मेसन छ, ठीक छ। लार्ज भोल्युम अफ न्यूमेरिकल इन्फर्मेसन छ। अब त्यो इन्फर्मेसनबाट तपाईले के गर्नुपर्ने छ त एउटा कन्क्लुजन निकाल्नु पर्ने छ हैन। त्यसको एउटा कन्क्लुजन निकाल्नु पर्ने छ। त्यो कन्क्लुजन तपाईले कसरी निकाल्नुहुन्छ भने त्यो लार्ज भोल्युम अफ डाटालाई तपाईले के गर्नुहुन्छ, अर्गनाइज गर्नुहुन्छ, ठीक छ। पहिलो पोइन्ट पहिलो कुरा भनेको तपाईले अर्गनाइज गर्नुहुन्छ। दोस्रोमा के गर्नुहुन्छ, त्यसलाई प्रेजेन्ट गर्नुहुन्छ। डाटालाई अर्गनाइज गरेर के गर्नुहुन्छ, सरी सुरुमा अझै यो भन्दा माथि पनि छ एउटा कुरा, के छ होला, कलेक्सन गर्नुहुन्छ। सुरुमा डेटालाई कलेक्सन गर्नुहुन्छ, त्यसपछि त्यो डेटालाई मिलाउनुहुन्छ, त्यसपछि त्यो डेटालाई प्रेजेन्टेसन गर्नुहुन्छ हैन। प्रेजेन्टेसन किन गर्ने एकैछिनमा हामी हेरिहाल्छौं। त्यसपछि त्यसलाई एनालाइज गर्नुहुन्छ, त्यो डेटालाई एनालाइज गर्नुहुन्छ, त्यसपछि इन्टरप्रेट गर्नुहुन्छ हैन, इन्टरप्रेट। अब अघि पनि हामीले यही कुराहरु त पढ्या हो, किन डेटालाई सिंगुलर सेन्स प्लुरल सेन्समा डिफाइन गर्नु पर्यो। यसको कुरा ठ्याक्कै तपाईले प्लुरल सेन्सको डेफिनेसन पढेपछि बुझ्नुहुन्छ। सो त्यो कुराहरु पनि हामी एकैछिनमा हेर्छौं। सुरुमा सिंगुलर सेन्सको बारेमा कुरा गरौं। अब यहाँनेरि सो यहाँबाट हामीले के देख्यौं, कलेक्सन, अर्गनाइजेसन, प्रेजेन्टेसन, एनालाइसिस र इन्टरप्रिटेसन अफ डाटा भनेको चाहिँ एउटा स्ट्याटिस्टिक्सको काम गर्ने तरिका रहेछ। यो कुरा भयो। अब एक्ज्याक्ट सिंगुलर सेन्सको कुरा भनेको के आउँछ भन्दाखेरि थोरै हामी डेफिनेसन हेरौं, स्ट्याटिस्टिसियनहरुले दिएको डेफिनेसनहरु हेरौं, त्यसपछि हामीले के भन्न खोज्छ त्यो कुरा। अब एल बली भन्ने मान्छेले सुरुमा के भने भन्दा स्ट्याटिस्टिक्स भनेको चाहिँ एउटा साइन्स अफ काउन्टिङ हो, अर्थशास्त्र भनेको एउटा गन्ने तरिका हो भनेर भने। यो एकदमै न्यारो भयो हैन। अब किन न्यारो भयो भन्दा हामी यहाँनेरि काउन्ट मात्रै गर्छौं त स्ट्याटिस्टिक्समा। स्ट्याटिस्टिक्समा त हामीले डाटा पनि कलेक्ट गर्छौं हैन, त्यसलाई एनालाइज गर्छौं, इन्टरप्रेट गर्छौं हैन। अरु विभिन्न जुन स्ट्याटिस्टिक्सको वरिपरिको हाँगा बिगा छ यसले त यो काम गरेन हैन। भन्छ साइन्स अफ काउन्टिङ भन्नेको डेफिनेसन एकदमै साँगुरो डेफिनेसन भयो हैन। त्यसैगरी अर्को के भने भन्दा साइन्स अफ एभरेज भनेर भने। एभरेज भनेको के हो त, डाटा लिने र सबै डाटाको सम गर्ने डिभाइडेड बाइ टोटल नम्बर अफ डेटा गर्दा के आउँछ, एभरेज आउँछ, ठीक छ। अब के स्ट्याटिस्टिक्स भनेको एभरेजको मात्रै भाडो होला त। जस्तै एभरेज भनेको एउटा डिभाइस हो हैन, अथवा कुनै कुरा एनालाइसिस गर्ने एउटा डिभाइस हो। सबै ठाउँमा एभरेज मात्रैले काम गर्छ भन्ने छैन, ठीक छ। सबै ठाउँमा एभरेजले मात्रै काम गर्छ भन्ने छैन। एनालाइसिस गर्ने अरु तरिकाहरु पनि छन्, जस्तै रिग्रेसन, डिस्पर्सन हैन। अर्को भनेको कार्ल पियर्सन कोफिसिएन्टहरु पनि छन् हामीसँग, मिन छ, मिडियन छ, हो त सबै कुराहरु छन्। सो साइन्स अफ एभरेज भन्यो भने पनि यसले सबै कुरालाई चाहिँ एकै ठाउँमा समेट्न नसक्ने रहेछ। त्यसैले यो दुईटै डेफिनेसन के भयो त अलिकति काम दिएन। थर्डमा तिनले के भने भन्दा स्ट्याटिस्टिक्स इज द मेजरमेन्ट अफ सोशल अर्गानिजम रिगार्डेड एज अ होल इन अल इट्स म्यानिफेस्टेसन्स। अब यसले के भन्यो भन्दा एउटा कुनै पनि सोशल अर्गानिजम भन्नाले सपोज हामी मान्छेलाई नै के गर्ने त भन्दा मेजर गर्ने,
मान्छे र मान्छेसँग रिलेटेड सबै कुराहरू मेजरमेन्ट गर्ने। म्यानिफेस्टेसन्स भनेपछि मान्छेले बनाएको हैन सबै कुराहरूले मान्छेमाथि कस्तो असर पार्छ भन्ने मेजरमेन्ट गर्नु नै के हो त स्ट्याटिस्टिक्स हो भनेर भने। अथवा यिनको यो डिफिनेसनले चाहिँ सोसियोलोजीमा इङ्गित गर्छ। सोसियोलोजी भनेको हाम्रो म्यान एन्ड एक्टिभिटिजको बारे स्टडी गर्ने। ठिक छ। अब के मान्छे भनेको सोसियोलोजीले मात्रै एफेक्ट गर्छ होला त? जस्तै जुन एउटा सोसाइटीमा बस्नु भएको छ त्यो सोसाइटीले मात्रै तपाईलाई असर गर्छ होला त? तपाईँ नेपालमा बस्नु भएको छ कि नेपालको सोसाइटीले मात्रै असर गर्छ? तपाईलाई त छिमेकी राष्ट्रहरूले पनि असर गरिरहेको हुन्छ ठाउँ ठाउँमा। कुनै बेला त्यहाँनेरि वेदर कन्डिसनहरू जुन भूकम्प आयो त्यो भूकम्पले पनि तपाईमाथि धेरै कुराहरूले असर गरिरहेछ नि। तपाईँको इन्कमदेखि लिएर तपाईँको एउटा स्ट्रक्चरदेखि लिएर सबै कुरामा असर गर्यो नि हैन। भनेपछि सोसियोलोजीकै मात्रै एस्पेक्ट लिने हो भने पनि स्ट्याटिस्टिक्स त्यति न्यारो छैन हैन। स्ट्याटिस्टिक्समा अझै मान्छेले मात्रै असर गर्ने कुरा हुँदैन, अरू धेरै कुराहरूले पनि असर गर्न सक्छ हैन। त्यही भएर हामीले एउटा मात्रै साइन्समा चाहिँ राख्न सक्नु हुँदैन। पछि यो सबै बाउलीले नै भन्यो तीनटै कुरा। बाउलीले पनि के भन्यो भन्दा यही कुरा रियलाइज गरे कि सोसियोलोजीमा मात्रै मान्छेलाई चाहिँ एकै ठाउँमा मात्रै कोचरेर हुँदैन, हामीले यसलाई अलिकति फ्री बनाउनु पर्छ। त्यति बेला तिनले के भन्यो भन्दा अर्थशास्त्र भनेको चाहिँ कुनै एउटा विज्ञानमा मात्रै अड्काउन सकिँदैन अथवा त्यसलाई बिर्को लाएर राख्न सकिँदैन, यो अलिकति ठुलो विराट फिल्डै छ भनेर भने। त्यसपछि एकजना बोडिङटन भन्ने मान्छे आए। बोडिङटनले के भने भन्दा स्ट्याटिस्टिक्स भनेको चाहिँ साइन्स अफ एस्टिमेट्स एन्ड प्रोबेबिलिटिज भने। अब यहाँभित्र आफूमै धेरै ठुलो संसार छ एस्टिमेट्स एन्ड प्रोबेबिलिटी। एस्टिमेट्स भनेपछि कुनै कुराको अड्कल काट्नु, प्रोबेबिलिटी भनेको त्यो अड्कल ठिक छ कि छैन होला, कति पर्सेन्ट ठिक छ भन्ने जस्तो भयो हैन। अब यो मेथडले चाहिँ के दियो त भन्दा मेन फोकस भनेको कन्क्लुजनमा हुनुपर्छ है। स्ट्याटिस्टिक्सको मेन फोकस कन्क्लुजनमा हुनुपर्छ भनेको छ। तर यो कुराले पनि काम दिँदैन, किनभने यदि तपाईँले डाटा नै राम्ररी कलेक्ट गर्नु भएन हैन, डेटा राम्ररी कलेक्ट गर्नु भएन, त्यसलाई मजाले एनालाइज गर्नु भएन, अर्गनाइज गर्नु भएन भने त्यो डेटाले रङ इन्फर्मेसनहरू पनि प्रोभाइड गर्न सक्छ नि। रङ एस्टिमेटहरू, रङ प्रोबेबिलिटीहरू दियो भने त आउटपुट मात्रै हेरेर त काम भएन हैन। भनेपछि इनपुट कसरी आइरहेछ त्यो कुरा पनि हेर्नु पर्यो हामीले। आउटपुटमा मात्रै ध्यान दिने हैन, इनपुट कसरी आइरहेछ त्यो कुरा हेर्ने। त्यसपछि क्रक्स्टन एन्ड काउडेन दुईजना व्यक्तित्वहरूले चाहिँ के गर्नुभयो त भने स्ट्याटिस्टिक्सलाई अलिकति हाम्रो जुन मोडर्न रूप छ एउटा सिङ्गुलर सेन्सको डिफिनेसन त्यसलाई एउटा सर्ट एन्ड कन्साइज रूप दिनुभयो। उहाँहरूले के भन्नुभयो, स्ट्याटिस्टिक्स मे बी डिफाइन्ड एज कलेक्सन, प्रेजेन्टेसन, एनालाइसिस एन्ड इन्टरप्रिटेसन अफ, यहाँनिर न्युमेरिकल पनि हुनुपर्ने हो, इन्टरप्रिटेसन अफ न्युमेरिकल डेटा। सो तपाईँको के रहेछ स्ट्याटिस्टिक्स भनेको डेटा कलेक्ट गर्ने, डेटा प्रेजेन्ट गर्ने, त्यसलाई एनालाइज गर्ने र इन्टरप्रेट गर्ने। ठिक छ, यो डिफिनेसन एकदमै ठिक छ। तर यहाँनिर कलेक्सन पछि अहिलेको समयमा चाहिँ कलेक्सन पछि अर्को कुरा पनि आउँछ, त्यो हो अर्गनाइजेसन। ठिक छ, जस्तै महिला र पुरुष सम्बन्धी हामी केही स्ट्याटिस्टिक्सको काम गरिरहेछौँ, यिनीहरूको बारे केही इन्फर्मेसन कलेक्ट गरिरहेछौँ भने महिलाको डाटा त पुरुषतिर हालेर भएन नि त, पुरुषको डाटा महिलातिर हालेर भएन। त्यो अर्गनाइजेसन पनि चाहिन्छ हामीलाई। सो यिनीहरूले चाहिँ सिङ्गुलर सेन्सको एउटा मोडर्न डिफिनेसन दिए हैन। के दिए त भन्दा न्युमेरिकल डेटाहरूलाई कलेक्ट गर्ने, तिनीहरूलाई अर्गनाइज गर्ने, त्यसपछि प्रेजेन्ट गर्ने तिनीहरूलाई हैन, प्रेजेन्ट गरेर हामी सबैको बारे हेर्छौँ, एनालाइज गर्ने, इन्टरप्रेट गर्ने। अब यहाँनिर तपाईँहरूलाई अगाडि नै भने सिङ्गुलर सेन्स भनेको के हो त? सिङ्गुलर सेन्स भनेको चाहिँ कस्तो भन्न खोजेको हो भन्दाखेरि सिङ्गुलर भनेपछि एक कुरा आउँछ। सो सिङ्गुलर सेन्स अफ डिफिनेसनले जेनरली हामीलाई के दिन सक्छ भने हामी स्ट्याटिस्टिक्समा कस्तो खालको एप्रोच युज गर्छौँ त। यो सिङ्गुलर सेन्सले चाहिँ एउटा एप्रोचको कुरा गर्छ। हामी स्ट्याटिस्टिक्सलाई कसरी एप्रोच गर्ने, स्ट्याटिस्टिक्सको कुराहरू कसरी स्ट्याटिस्टिक्सको डेटाहरूसँग हामीले कसरी काम गर्ने, एउटा सर्ट एन्ड एप्रोचमा काम गर्नु पर्यो भने कसरी गर्न सकिन्छ भन्ने कुरा दिन्छ। सो सिङ्गुलर सेन्स अफ डिफिनेसनले चाहिँ हामीलाई यो चाहिँ मेरो विचारमा एउटा एप्रोच हैन, एप्रोच दिन्छ। यसले स्ट्याटिस्टिक्सको एप्रोच के हुनुपर्छ, स्ट्याटिस्टिक्सले कसरी काम गर्नुपर्छ भन्ने कुराहरू दिन्छ। ठिक छ हो, त्यही भएर यसलाई चाहिँ स्ट्याटिस्टिकल मेथड भन्नुको कारण त्यो हो।
किनभने मेथड भनिसकेपछि हामीले कसरी काम गर्छौं भन्ने कुराहरु आउँछ यहाँनेरि हैन। हामीले काम कसरी गर्नुपर्ने, कुनै डेटा दियो भने त्यो डेटालाई पढ्ने कसरी, कुनै तपाईले किताब दियो भने त्यो किताबलाई पढ्ने कसरी। जस्तै तपाई स्कुलमा पढ्न जानुहुन्छ, स्कुलमा पढ्न जाँदाखेरि तपाईलाई सर्टेन किताबहरु पढ्नुपर्ने हुन्छ। सुरुमा त तपाईले त्यो किताब कुन पिरियडमा कुन किताब झिक्नु पर्ने त्यो त जान्नै पर्यो। त्यसपछि त्यो किताबको पानाहरु कुन पाना कुन पढ्ने, अन्तिमबाट पढ्ने सुरु गर्ने कि सुरुबाट सुरु गर्ने कि बीचबाट त्यो पनि थाहा हुनु पर्यो। त्यसपछि त्यो डाटाहरु पढ्नुहुन्छ तपाईले अथवा त्यो किताब पढ्नुहुन्छ, त्यो किताबहरु पढेर त्यो किताबको कुराहरु तपाईले आफैले बुझ्न सक्नु पर्यो। सुरुमा के लेखा रहेछ त हैन, के कुराहरु लेखा रहेछ त्यो कुराहरु बुझ्न सक्नु पर्यो। त्यसपछि त्यसलाई एनालाइज गर्ने, ल यहाँनेरि यस्तो कुरा भने रहेछ, यो कुरा चाहिँ यसरी आउँछ भनेर भन्ने र त्यसलाई इन्टरप्रेट गर्न सक्नु पर्यो हैन। त्यसलाई पढेर बुझेर सम्झेर इन्टरप्रेट गर्ने, अन्तिममा एक्जाममा लेख्नु पर्ने। सो त्यो एउटा मेथड हो, तपाईले स्कुलमा पढ्ने एउटा मेथड हो। सो स्ट्याटिस्टिक्समा सिंगुलर सेन्सले के दिन्छ, एउटा मेथड दिन्छ, कसरी डेटा कलेक्ट गर्ने र त्यो डेटासँग हामीले कसरी काम गर्ने भन्ने एउटा हामीलाई रोड म्याप त चाहियो नि हैन। कुन बाटोबाट जाँदाखेरि चाहिँ हामीले सबसे धेरै लाभ उठाउन सक्छौं होला भन्ने कुरा चाहिँ सिंगुलर सेन्सले दिन्छ, एउटा एप्रोच दिन्छ, स्ट्याटिस्टिकल मेथड भनिन्छ त्यही भएर यसलाई। सो सबै डेफिनेसनहरुलाई सम अप गर्ने हो भने के भन्न सकिन्छ, कुनै पनि स्ट्याटिस्टिकल इन्भेस्टिगेसनको 5 वटा विधा हुँदो रहेछ, अथवा विधा भन्दा नि भनौं स्टेप्सहरु हुँदो रहेछ। ठीक छ, यो 5 वटा स्टेप्स जुन हामी लेख्न गइरहेका छौं, कुनै पनि एउटा स्ट्याटिस्टिकल इन्भेस्टिगेसनको 5 वटा स्टेप हो। सुरुमा तपाईले के गर्नुहुन्छ, कलेक्सन अफ डेटा गर्नुहुन्छ। ठीक छ, के गर्नुहुन्छ त, कलेक्सन अफ डेटा। अब कलेक्सन अफ डेटा भनेको के हो त, सुरुमा तपाईले विभिन्न ठाउँबाट डेटाहरु कलेक्ट गर्नुपर्ने हुन्छ। ठीक छ, त्यही हो। सुरुमा तपाईले के सम्बन्धी तपाईले काम गर्न खोजिराख्नु भएको हो त्यसको डेटा कलेक्ट गर्नु पर्यो। त्यो डेटा कस्तो हुनुपर्छ भन्दा अथेन्टिक हुनुपर्छ, एउटा एकदम मान्ने सोर्सबाट आएको हुनुपर्छ हैन, जहाँ पाए त्यहीबाट आउनु हुँदैन, कम्प्लिट हुनुपर्छ हैन, कम्प्लिट हुनुपर्छ। त्यसैगरी रिलायबल हुनुपर्छ, त्यो डाटाले चाहिँ हामीले खोजेको कुराहरु पुर्याउन सक्नुपर्ने हुन्छ, ताकि हामीले त्यो डाटालाई मजाले एनालाइसिसहरु गर्न सकौं हैन। नभए हामीले गरेको इन्भेस्टिगेसन कामै लागेन। हामीलाई थाहा पाउन मन लागिरहेछ तराईको यो जिल्लामा यति पानी पर्दाखेरि धान यति धेरै फल्छ, अब हिमालको डाटा लिएर के गर्ने हैन, हिमालको डाटा लिएर त काम छैन त्यसमा। त्यसैगरी कम्प्लिट हुनु पर्यो, 10 वर्ष अगाडिसम्मको मलाई डेटा चाहियो हैन, त्यो कुराहरु मलाई चाहियो। तर रिलायबल भन्नाले अब मैले 100 वर्ष अगाडिको त्यो जिल्लाको डेटा लियो भने के गर्ने, त्यो डेटाले कामै छैन भन्छ। सबै कुराहरु चाहिँ यहाँनेरि हुनुपर्छ भनेर भन्न खोजे हो। अब डेटाको सोर्सहरु विभिन्न हुन सक्छन्, यसको बारे हामीले पछि स्टडी गर्छौं। प्राइमरी डेटाको सोर्स हुन्छन्, सेकेन्डरी डेटाको पनि सोर्सेसहरु हुन्छन्। प्राइमरी सेकेन्डरी डेटाहरु अब यो भनेको स्याम्पल सर्वेहरु हुन्छ, यसको लागि स्याम्पल सर्वे गर्न सकिन्छ। त्यसैगरी सेन्ससको कामहरु गर्न सकिन्छ हैन, यस्तो यस्तो कामहरु गर्न सकिन्छन्। तपाईसँग कति पैसा छ हैन, तपाईसँग सेन्सस गर्ने कति पैसा छ, अथवा कुनै डाटाहरु कलेक्ट गर्ने पैसा कति छ, कस्तो खालको डेटाहरु कलेक्ट गर्न खोजिराख्नु भएको हो, तपाईसँग डेटा कलेक्ट गर्नको लागि मान्छे कति जना हुनुहुन्छ हैन। त्यसैगरी त्यो डेटा कतिको एक्युरेट छ, त्यो कुराहरुले कलेक्सन अफ डेटालाई डिफाइन गर्छ। तपाईको केले डिफाइन गर्छ, मेन पावर कति छ, टाइम कति छ, मनी कति छ, हो यस्तो कुराहरुले चाहिँ तपाईको कलेक्सन अफ डेटालाई इफेक्ट गर्छ। यो भयो डेटा कलेक्ट गर्ने तरिका। हाम्रो डेटामा हुनुपर्ने कुराहरु यो भयो र असर गर्ने कुराहरु यो 3 वटा कुराहरु भयो। त्यसपछि दोस्रोमा आउँछ अर्गनाइजेसन अफ डेटा। तपाईले डेटा कलेक्ट गर्नुभयो, कलेक्ट गरिसकेपछि माथिको क्राइटेरियाहरु फुलफिल भइसक्यो, अब तपाईले डाटालाई के गर्नुहुन्छ, अर्गनाइज गर्नुहुन्छ। ठीक छ, अब अर्गनाइजेसन भनेको के हो त, डाटालाई अर्गनाइज गर्ने भनेको सपोज कहिलेकाहीँ त्यहाँनेरि के हुन सक्छ, इरर्सहरु हुन सक्छ, अथवा डुप्लिकेट डेटाहरु हुन सक्छ हैन, अथवा पेज 1 मा हुनुपर्ने इन्फर्मेसन पेज 10 मा छ, पेज 10 मा हुनुपर्ने इन्फर्मेसन पेज 9 मा छ, हो त्यति बेला इरर्सहरु आउन सक्छ। डुप्लिकेट भनेको एउटै डाटा दुईचोटी कपी पनि हुन सक्छ, हो त्यति बेला चाहिँ यस्तो खालको कुरा आयो, इरर्स आयो, डुप्लिकेट कुराहरु आयो भने यति बेला चाहिँ हामीले यिनीहरुलाई के गर्नुपर्ने हुन्छ त, एडिट गर्नुपर्ने हुन्छ
र स्क्रुटिनाइज गर्नुपर्ने हुन्छ। अब स्क्रुटिनाइज भनेको चाहिँ एकदम मजाले चेक जाँच गर्नुपर्ने हुन्छ यसलाई हैन, एकदम चिलको नजरले यसलाई चेक जाँच गर्नु पर्यो, डुप्लिकेट पनि हुनु भएन, इरोर पनि हुनु भएन। ठीक छ, अब यसरी हामीले इरोरहरू अमिटहरू गर्छौँ। ठीक छ, इरोरहरू अमिट गर्ने, डुप्लिकेट डेटाहरू अमिट गर्छौँ र त्यसपछि यो डेटाहरूलाई चाहिँ के गर्छौँ त ट्याबुलर फर्ममा, टेबलको फर्ममा और रो एन्ड कलम्सको फर्ममा अर्गनाइज गर्छौँ। ठीक छ, ताकि डेटा पढ्न सजिलो होस्। यसको बारे पनि हामीले च्याप्टर्सहरूमा, आउँदो च्याप्टर्सहरूमा स्टडी गर्ने नै छौँ। सो ट्याबुलर फर्ममा अथवा रो और कलम्सको फर्ममा तपाईँले के गर्नुहुन्छ, डेटाहरूलाई अर्गनाइज गर्नुहुन्छ ताकि डेटामा क्ल्यारिटी आओस् हैन। त्यसै गरी अब आउँछ पालो प्रेजेन्टेसनको। तेस्रोमा आउँछ प्रेजेन्टेसन अफ डेटा। डेटालाई कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुराहरू आउन सक्छ। अब डेटाहरूलाई कलेक्सन र अर्गनाइजेसन गर्नुभयो, मजाले राम्रो डेटा कलेक्ट गर्नुभयो, त्यसमा इरर र डुप्लिकेट हटाउनु भयो। अब प्रेजेन्टेसन गर्दाखेरि तपाईले के गर्नुहुन्छ त एनालाइसिसको लागि सजिलो होस्, बुझ्न सजिलो होस्। अब प्रेजेन्टेसन भनेको तपाईले जनमानसहरूमाथि जुन जेनरल पपुलेसन छ तिनीहरूलाई नि डेटा प्रेजेन्ट गर्नुहुन्छ। त्यसै गरी ठुल्ठुलो मान्छेहरूलाई नि प्रेजेन्ट गर्नुहुन्छ, जो स्ट्याटिस्टिक्स अर्थशास्त्रीहरू नै छन्, स्ट्याटिस्टिसियन नै छन्। त्यस्तो मान्छेहरूलाई प्रेजेन्ट गर्ने डाटा र सिम्पल जनताहरू जसले चाहिँ जस्ट हेर्न खोजिरहेछन् के भइरहेछ भन्ने कुराहरू बुझ्न खोजिरहेछन्, तर सबैतिर बुझाउनु पर्ने कुरा चाहिँ एउटै हो है। ठिक छ, उहाँ पनि हामीले यो भइरहेछ भनेर बुझाउनु पर्ने छ ठुल्ठुलो मान्छेहरूलाई, र जेनरल पिपललाई पनि हामीले त्यही कुरा नै बुझाउनु पर्ने छ भने प्रेजेन्टेसनको एकदम ठुलो भूमिका हुन्छ। जेनरली हामीले प्रेजेन्टेसन गर्ने भनेको डायग्राम्सहरू युज गर्छौँ, ग्राफ्सहरू युज गरेर हामी डेटाहरूलाई के गर्छौँ त प्रेजेन्टेसन गर्छौँ, ताकि स्ट्याटिस्टिकल एनालाइसिसमा सजिलो होस्, यो डाटाहरूलाई बुझ्न, यसलाई पढ्नको लागि सजिलो होस् हैन। त्यसपछि आउँछ प्रेजेन्टेसन पछि एनालाइसिस अफ डेटा। ठिक छ, अब डेटाहरू एनालाइज गर्ने, हामीले ग्राफ्समा हाल्यौँ, डायग्राम्सहरूमा हाल्यौँ। अबको पालो के आयो त डेटालाई एनालाइसिस गर्ने काम आयो। डेटालाई एनालाइसिस गर्नको लागि हामी विभिन्न स्ट्याटिस्टिक्सको टुलहरू युज गर्छौँ, जस्तै सेन्ट्रल टेन्डेन्सी। सेन्ट्रल टेन्डेन्सी भनेपछि सबै डेटाहरू जुन छ त्यसको एउटा मिडल भाग चाहिँ कुन छ होला त, यो सबै डेटाहरूलाई एउटै नम्बरले रिप्रेजेन्ट गर्नुभयो भने कुन नम्बरले रिप्रेजेन्ट गर्न सकिन्छ, त्यो सेन्ट्रल टेन्डेन्सी भयो। त्यसै गरी अर्को कुरा भनेको मेजर अफ डिस्पर्सन, भनेपछि डेटाहरू एकअर्कासँग कति टाढा छन् र टाढा भएपछि के हुन्छ तिनीहरूको रिलेसन कमजोर हुन्छ नि त। जति जति मान्छेहरू टाढा हुँदै जान्छन् त्यति त्यति तिनीहरूको रिलेसन कमजोर हुन्छ अथवा बोलेनन् भने हैन। हो त्यस्तै कुरा डिस्पर्सन भनेको डाटाहरू टाढा टाढा भइसकेपछि तिनीहरू बीच पनि दुश्मनी जस्तो टाढा छ यो के हुन्छ भन्ने जस्तो कुराहरू आउँछ हैन। मेजर अफ डिस्पर्सन गर्छौँ हामीले। त्यसै गरी स्क्युनेस, अब स्क्युनेसको कुरा अलिकति म्याथमेटिकल पोर्सनमा आएपछि आउँछ, स्क्युनेस र कर्टोसिसको कुराहरू आउँछ। त्यसै गरी कोरिलेसन, डेटा एनालाइज गर्ने तरिका, कोरिलेसन एन्ड रिग्रेसनको कुराहरू पनि आउँछ। यिनीहरूले चाहिँ हामीलाई डाटा एनालाइज गर्न काम दिन्छ। ठिक छ, अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि डेटा एनालाइजै नगरे पनि ठिक छ, यो डेटा सेल्फ सफिसियन्ट छ, बुझ्नको लागि धेरै कुराहरू हामीले हेरिराख्नु पर्दैन भन्ने टाइपको कुराहरू पनि आउँछ। सेल्फ सफिसियन्ट डेटा छ भने एनालाइसिस गरिराख्नु पर्छ भन्ने छैन। अब लास्टली के आउँछ, इन्टरप्रिटेसन अफ डेटा आउँछ। ठिक छ, त्यसपछि के आउँछ, इन्टरप्रिटेसन अफ डेटा भनेर आउँछ। अब इन्टरप्रिटेसन अफ डेटाले चाहिँ के गर्छ भन्दा तपाईले एनालाइज गर्नुभयो, एनालाइज गरिसकेपछि त्यहाँबाट कन्क्लुजन निकाल्ने काम चाहिँ के हो त, एनालाइज गरेको डेटाबाट कन्क्लुजन निकाल्नु चाहिँ के हो, इन्टरप्रिटेसन हो। ठिक छ, अब यो कन्क्लुजन निकाल्ने काम पनि के हुन सक्छ, अलिकति गाह्रो काम नै हुन सक्छ। कुनै मान्छेले त्यो कन्क्लुजनलाई गलत पनि दिन सक्छ, कुनै मान्छेले त्यो कन्क्लुजनलाई राइट तरिकाले पनि दिन सक्छ। एउटा बगिनीले के गर्छ भने आफ्नो सानो बच्चालाई चाहिँ यसरी आफ्नो दाँतको बीचमा च्यापेर के गर्छ त एक ठाउँदेखि अर्को ठाउँ सार्ने काम गर्छ। सानो हुन्छ, जाँदा जाँदै डुल्न सक्छ हैन। अब एउटा मान्छेले हेर्छ, अरे यो बगिनीले त आफ्नै बच्चा खाइरहेछ,
के गर्न खोज्या होला, कस्तो नरसंहार मान्छे रहेछ, बगिनी रहेछ भनेर भन्न सक्छ। अर्कोले बुझेको मान्छेले के भन्छ, ए यसले चाहिँ एक ठाउँबाट अर्को ठाउँ सारिरहेछ है, त्यो कुरा चाहिँ बुझ्नुपर्छ भनेर बुझ्न सकिन्छ। सो सबै कुराहरू छ तपाईसँग, तर अन्तिममा तपाईँले इन्टरप्रिटेसनमा रङ गर्नु भने त्यसले ठुलो असर गर्न सक्छ। त्यसैले डेटाहरू बुझ्न जरुरी छ। डेटाको माग के हो, तपाईँले निकाल्न खोजेको कुरा के हो, त्यो कन्क्लुजनहरू चाहिँ बुझ्न जरुरी छ। ठिक छ। त्यसैले फर राइट कन्क्लुजन अथवा राइट इन्टरप्रिटेसनको लागि के चाहिन्छ त, राइट एनालाइसिस चाहिन्छ। कुनै पनि कुरालाई राइट तरिकाले बुझ्नको लागि त्यसलाई राइट तरिकाले एनालाइज गर्न जरुरी छ। नभए सबै कुरा के हुन्छ, मिनिङलेस हुन्छ, कामै छैन। रङ इन्फर्मेसन पायो भने त मिनिङलेस हुन्छ नि। ठिक छ। सो करेक्ट इन्टरप्रिटेसन अफ डेटा जरुरी छ। यतिसम्म भयो हाम्रो सिंगुलर सेन्समा। अब आउँछ प्लुरल सेन्स। प्लुरल सेन्स और यसलाई चाहिँ न्युमेरिकल फ्याक्ट पनि भन्छ। ठिक छ, न्युमेरिकल फ्याक्ट। अब यसमा पनि विभिन्न खालको डिफिनेसन छ। ठिक छ, प्लुरल सेन्सको नि विभिन्न खालको डिफिनेसन छ। सो हामी मेन डिफिनेसन त यहाँनिर छ, तर मेन डिफिनेसन भन्दा अरू डिफिनेसनको बारे स्टडी गरेर मेन डिफिनेसनसम्म आउने कुरा गर्छौँ। जस्ट म अरू डिफिनेसनहरू चाहिँ यसो भनिदिन्छु के भन्न खोजेको छ भनेर। अब वेबस्टरको कलेज डिक्सनरिज हुन्छ, तपाईँले मेरियम वेबस्टर्स भनेर सुन्नुभएको छ ल, तपाईँले वेबमा पनि हेर्न सक्नुहुन्छ। मेरियम वेबस्टरले के भन्छ त भन्दाखेरि, स्ट्याटिस्टिक्स भनेको चाहिँ क्लासिफाइड फ्याक्ट्स representing the conditions of people in a state, especially those facts which can be stated in numbers or in tables of numbers or in any tabular or classified arrangement भनेर भन्छ। सो मेरियम वेबस्टरले अथवा वेबस्टर डिक्सनरीले के भन्न खोजिरहेको छ भने, कुनै पनि एउटा देशको जनताको स्थिति कस्तो छ, ठिक छ, कुनै पनि देशको जनताको स्थिति कस्तो छ र त्यो स्थितिलाई यदि हामीले कुनै अङ्कको रूपमा एक्सप्लेन गर्न खोज्यौँ, अङ्कको रूपमा हामीले एक्सप्लेन गर्न खोज्यौँ र त्यसलाई चाहिँ टेबलको फर्ममा अथवा विभिन्न ट्याबुलर रिप्रेजेन्टेसनमा एरेन्जमेन्ट गरेर लेख्यौँ भने त्यही नै हो एउटा स्ट्याटिस्टिक्स भनेको। तर यो डिफिनेसन पनि न्यारो छ हैन। अब स्ट्याटिस्टिक्सले के मान्छेको अवस्था कस्तो छ भनेर मात्रै दिन्छ त? स्ट्याटिस्टिक्सले अवस्था कस्तो थियो, अहिले कस्तो छ, अब कस्तो हुनेवाला छ, त्यो कुराहरूले अरू ठाउँमा कस्तो खालको असर पार्छ त भन्ने सबै कुराहरू दिन्छ। र एउटा स्टेटमा मात्रै होइन, एउटा देशको जुन जनताको अवस्था छ त्यो अवस्थाले अर्को देशमा पनि त असर गर्छ नि, अभियस कुरा हो। यहाँको मानसिकताले अर्को देशको मानसिकतालाई पनि असर गर्न सक्छ। सो यसरी मेरियम वेबस्टरले त सर्टेन डिक्सनरी निकालेर इन्फर्मेसन त दियो, तर पनि टोटल एमाउन्ट अफ इन्फर्मेसन दिन सकेन, स्ट्याटिस्टिक्सको कोर कुरालाई क्याप्चर गर्न सकेन। YULE एन्ड केन्डलको डिफिनेसन आउँछ। अब युल एन्ड केन्डलले चाहिँ के भने त भन्दा, हामीले स्ट्याटिस्टिक्स भनेको चाहिँ के हो भन्दा, डाटालाई कलेक्सन गर्नु, न्युमेरिकल फर्ममा डेटालाई कलेक्ट गर्ने। कसरी कलेक्ट गर्ने भन्दा, यसलाई कतिवटा केसेसले एफेक्ट गरिरहेछ त, के केसेसहरूले एफेक्ट गरिरहेछ त्यो कुरा हेरेर न्युमेरिकल फर्म अफ डेटा, कुनै कन्डिसन, कुनै स्टेट सम्बन्धी कन्डिसन्सहरूलाई एक्सप्रेस गर्ने डेटाहरू कलेक्ट गर्ने भने त्यसलाई स्ट्याटिस्टिक्स भनेर भने। अब यो डिफिनेसन आफैमा गल्ती छैन, ठिक छ, तर सबै कुराहरू यसले समेट्न सकेन। जति चाहिँ होरेस सेक्रिस्टले जुन डिफिनेसन दिए त्यो कुराले समेटिरहेछ, ठिक छ। मेन पोइन्ट अब आउन लाग्यो। होरेस सेक्रिस्टले के भन्यो भन्दा, बाइ स्ट्याटिस्टिक्स वी मिन एग्रिगेट अफ फ्याक्ट्स। एग्रिगेट अफ फ्याक्ट्सहरू भनेको कुनै एउटा जुन सत्य तथ्य कुराहरू हुन्छ, त्यो सत्य तथ्य कुराहरूको कलेक्सन हो, त्यसलाई एग्रिगेट अफ फ्याक्ट्स भनियो। र त्यसलाई एफेक्ट गर्ने विभिन्न केसेसहरू, मल्टिप्लिसिटी अफ केसेस भनेको चाहिँ यसलाई एफेक्ट गर्न सक्ने विभिन्न केसेसहरू। जस्तै तपाईँको क्रप प्रोडक्सन छ भने त्यसलाई केले एफेक्ट गर्छ त भन्दा, पानी कति पर्यो, घाम कति लाग्यो, मल कति लाउनु भयो, त्यहाँनिर किराहरू कति लाग्यो कि लागेनन्, माटोको क्वालिटी कस्तो छ, हो त्यो कुरालाई एफेक्ट गर्छ नि, हो त्यसलाई मल्टिप्लिसिटी अफ केसेस भनेर भन्छ। न्युमेरिकल्ली एक्सप्रेस्ड भनेपछि, न्युमेरिकल एक्सप्रेस भनेको त्यो कुराहरूलाई हामीले नम्बरको फर्ममा रिप्रेजेन्ट गर्यौँ। अब त्यसपछि आउँछ इन्युमेरेटेड। इन्युमेरेटेड भनेको त्यो डाटालाई चाहिँ हामीले के गर्यौँ त, एस्टिमेट गर्ने काम गर्यौँ, ठिक छ। एस्टिमेट भनेपछि त्यो डाटाहरूबाट हामीले एउटा प्रिसिजन चाहिने हुन्छ हैन, के हुन्छ त, प्रिसिजन चाहिने हुन्छ।
अब प्रिसिजन चाहिनको लागि के हुन्छ त त्यसलाई इन्युमरेट गर्छौं हामी अथवा एस्टिमेट गर्छौं नि, हो त्यो काम भयो। त्यसैगरी कलेक्ट गर्छौं एउटा सिस्टमेटिक म्यानरमा फर अ प्रिडिटरमाइन्ड पर्पज एन्ड प्लेस्ड इन रिलेसन टु इच अदर। अब त्यहाँनेरि के हुनु पर्यो सोच्नुस्, तपाईले डेटा कलेक्ट गर्नुहुन्छ, त्यो डेटा कलेक्ट गरेर तपाईले त्यो डेटाहरु एकअर्कासँग रिलेटेड पनि हुनुपर्छ, त्यो डेटा एक्युरेट पनि हुनुपर्छ हैन, र सिस्टमेटिक म्यानरमा पनि कलेक्ट गरिएको हुनुपर्छ, र त्यो डेटा किन कलेक्ट गरिएको त भन्ने कुरा पनि तपाईले थाहा हुनुपर्छ। सुरुमा तपाईले थाहा हुनु पर्यो किन डेटा कलेक्ट गरियो। अब यो डेटा कलेक्ट गर्नको लागि के ठाउँको कुराले यसलाई एफेक्ट गर्छ त, त्यो सबै कुराहरु हेर्नु पर्ने हुन्छ, र यो कलेक्सन गर्दाखेरि एक्युरेट पनि हुनुपर्छ हैन। यो कलेक्सन के हुनुपर्छ, एक्युरेट पनि हुनुपर्छ, यो सबै कुराहरु हेरियो। अब यहाँबाट के बुझ्न सकिन्छ त, प्लुरल सेन्स अफ स्ट्याटिस्टिक्सले कस्तो खालको डिफिनेसन दिन्छ त भन्दा, पहिले त हामीले एप्रोचको मात्रै कुरा गर्यौं, स्ट्याटिस्टिकल मेथड कस्तो हुनुपर्छ भन्ने कुराहरु गर्यौं, तर अब आएर प्लुरल सेन्सले चाहिँ के भन्नु त भन्दा, ठिक छ डाटा कलेक्ट गर्ने एउटा एप्रोच हुनुपर्छ, तर त्यो एप्रोच हामीले कसरी अपनाउन सक्छौं, त्यो एप्रोचलाई हामीले कसरी गर्न सक्छौं भन्ने कुरा हो। जस्तै तपाईले घर बढार्नु पर्ने छ है, म जस्ट एउटा एक्जाम्पल दिइरहेको छु, तपाईले घर बढार्नु पर्ने छ, घर बढार्न अथवा सफा गर्नु छ भनेर सोच्नुस्। सफा गर्नु छ भने तपाईले के गर्नु पर्यो, कुचो लाउनु पर्यो ताकि फोहोरहरु फाल्नुस् हैन, त्यो एउटा तरिका भयो। त्यसैगरी तपाईले पोछा लाउनुहुन्छ, पोछा लाएर घरमा जुन टाँसिएको फोहोरहरु हुन्छ त्यो टाँसिएको फोहोरहरु हुन्छ, भ्याक्युम क्लिनर लाउनुहुन्छ होला, त्यसपछि अरु विभिन्न केमिकलहरुले के गर्नुहुन्छ, घर सफा गर्नुहुन्छ, त्यो भनेको तपाईको एप्रोच भयो, त्यसरी तपाईले घर सफा गर्नुहुन्छ, सिंगुलर सेन्स भयो। प्लुरल सेन्सले चाहिँ के भन्छ भने, अब पोछा लाउँदाखेरि के गर्ने त, सिंगुलर सेन्सले त भन्दैन कसरी पोछा लाउने, त्यो कुरा भन्दैन नि। प्लुरल सेन्सले के भन्छ, अब तपाईले बढार्दाखेरि कुना कुना पनि बढार्नु पर्यो है, ताकि सबै फोहोरहरु समेट्न सकियोस्। पोछा लाउँदाखेरि जहाँनेरि फोहोर अलि धेरै टाँसेको छ त्यहाँनेरि अलि बल लाउनु पर्यो, र जहाँनेरि अलिकति धेरै फोहोरहरु कलेक्ट भएर स्मेल आउन थालेको छ त्यहाँनेरि अर्कै खालको केमिकलहरु युज गर्नु पर्यो। हो, प्लुरल सेन्सले चाहिँ अब डेटा कलेक्ट गर्नु इम्पोर्टेन्ट हो, तर कहाँबाट त्यो डेटा कलेक्ट गर्ने, कसरी कलेक्ट गर्ने हैन, र त्यो डेटा कलेक्ट गरेर एक अर्काको रिलेसनमा कसरी निकाल्ने भन्ने सबै कुराहरु, मल्टिप्लिसिटी अफ केसेस भन्नुको कारण चाहिँ सबै यो डेटालाई एफेक्ट गर्ने कुराहरु कलेक्ट गर्ने हो। ठीक छ, अर्कोले एप्रोच दियो, यसले के भन्छ त, त्यहाँ अलिकति भित्र छिर्यो, यसले भित्र छिरेर के भन्छ, यो सबै कुराहरु पनि हेर्नुपर्छ है, डेटा सिधै कलेक्ट गर्ने मात्रै होइन, कलेक्ट गरेर यसलाई राम्ररी कलेक्ट गर्नुपर्छ, एक्युरेटली कलेक्ट गर्नुपर्छ। आखिरी डिफिनेसन एउटै कुरा हो, तर यति हो कि एउटाले भन्छ घर बढार्न यस्तो काम गर्नुपर्छ, घर सफा गर्न, अर्कोले यसरी चाहिँ सफा गरे अझै राम्रो हुन्छ भन्छ। दुईटैको काम सफा गर्ने नै हो, तर एउटाले भन्छ यसरी गरौँ, अर्कोले भन्छ यो एप्रोच युज गरौँ। हुन त दुईटैले एउटै काम गरिरहेछ, सिंगुलर सेन्सले नि घर सफा गर्ने, किनभने त्यहाँनेरि पनि के छ त, तपाईले कस्तो एप्रोचमा काम गर्नुपर्छ भन्ने छ नि, तर यहाँनेरि के छ, मल्टिप्लिसिटी अफ केसेसहरु हामीले हेरिरहेछौं हैन। त्यही भएर यो चाहिँ एउटा प्लुरल सेन्स हुन्छ। प्लुरल किन भयो त भन्दाखेरि एग्रिगेट अफ फ्याक्ट्सहरु हामी हेरिरहेछौं, मल्टिप्लिसिटी अफ केसेसहरुसँग हामीले काम गरिरहेछौं हैन। सो अब यो पोइन्ट्स अनुसार हामीले प्लुरल सेन्स अनुसार के कुरामा ख्याल गर्नु पर्यो भन्दा त, पहिलो पोइन्ट भनेको चाहिँ स्ट्याटिस्टिक्स भनेको चाहिँ एग्रिगेट अफ फ्याक्ट्स हो। माथिको जुन होरेस सेक्रिस्टको डिफिनेसन छ त्यहाँबाट के बुझियो, स्ट्याटिस्टिक्स आर एग्रिगेट अफ फ्याक्ट्स भन्ने कुरा थाहा भयो नि हामीलाई, एग्रिगेट अफ फ्याक्ट्स हो भन्ने कुरा थाहा भयो हैन। अब कुनै पनि एउटा सिंगल नम्बरले चाहिँ स्ट्याटिस्टिक्स बनाउन सक्दैन। जस्तै मेरो उमेर 20 वर्षको छ, त्यसले के स्ट्याटिस्टिक्स बनाउँछ, केही पनि बनाउन सक्दैन। तर हैन, जस्तै म 20 वर्षको छु, मेरो भाइ 25 वर्षको छ, सरी मेरो दाइ 25 वर्षको छ हैन, र तिनीहरु त हामीले कम्पेरिजन गर्न सक्यौ नि हैन, एक अर्कासँग कम्पेरिजन गर्न सक्यौं, एजमा ठुलो रहेछ, यो जेठो छोरो रहेछ, यो कान्छो छोरो रहेछ हैन। त्यहाँबाट हामीले अरु कुरा पनि अडल गर्न सक्छौं, त्यसोभए जेठो दाइले पक्कै पनि यति भ्याएको होला, यति पढेर भ्याएको होला भन्ने कुराहरु पनि निकाल्न सक्छौं नि। ठीक छ, त्यसैले एउटा सिंगल फ्याक्ट्स मात्रै कहिले पनि स्ट्याटिस्टिक्स हुन सक्दैन। सिंगल फ्याक्ट्स इज नेभर स्ट्याटिस्टिक्स, किन त सिंगल फ्याक्ट्सले एउटा सर्टेन इन्फर्मेसन जनाउँछ, तर स्ट्याटिस्टिक्स भनेको के हो त, हामी रिलेसन हेर्न खोजिरहेछौं।
विभिन्न कुराहरुबीच कस्तो रिलेसन छ भनेर हामी निकाल्न खोजिरहेका छौं। त्यसैले स्ट्याटिस्टिक्स भनेको एउटा सिंगल फ्याक्ट्सले बन्दैन, यो चाहिँ धेरैवटा फ्याक्ट्सहरु मिलाएर तिनीहरुको रिलेसनशिप्सहरु हेरेर, ठीक छ, रिलेसनशिप्सहरु हेरेर हामीले स्ट्याटिस्टिक्स चाहिँ निर्माण गर्नुपर्छ। त्यसैगरी दोस्रो भनेको चाहिँ स्ट्याटिस्टिक्स आर affected to a marked extent by multiplicity of cases, ठीक छ, मल्टिप्लिसिटी अफ केसेस को कारण स्ट्याटिस्टिक्स भनेको चाहिँ धेरै कुराहरुले असर गर्छ। जस्तै कुनै पनि एउटा प्रोडक्ट छ, सपोज तपाईले साबुन किन्न लागिराख्नु भएको छ, अब त्यो साबुन क्वालिटी एकदमै राम्रो छ, सबैतिर जान्छ भने, अथवा सोचौं त्यो साबुनको प्राइस जुन छ त्यो कसरी डिटरमाइन हुन्छ होला त भन्दा त्यसको डिमान्ड कति छ, मान्छेहरुले कति त्यो साबुनको चाहना गरिरहेछन्, सप्लाई कति छ, कति अमाउन्टमा सप्लाई भइरहेछ, त्यो कुरा इम्पोर्ट एक्सपोर्ट कति छ त्यो कुराको, हैन, त्यो कुराले त्यो अब्जेक्टको प्राइस डिटरमाइन गर्छ। अब डिमान्ड थोरै छ, सप्लाई धेरै छ भने त्यो प्रोडक्टको प्राइस थोरै होला, डिमान्ड धेरै छ, सप्लाई थोरै छ भने त्यो प्रोडक्टको प्राइस धेरै हुन सक्ला, हैन। इम्पोर्ट एक्सपोर्ट यो सबै कुराहरुले के गर्छ त एफेक्ट गर्छ। सो एउटा सोप छ, यो सोपको प्राइसलाई के ले एफेक्ट गर्ने भयो त भन्दा इम्पोर्ट एक्सपोर्ट, त्यसैगरी डिमान्ड र सप्लाई, यो चारवटा कुराले चाहिँ के गर्ने भयो, यो सोपको प्राइसले एफेक्ट गर्ने भयो नि। त्यसैले स्ट्याटिस्टिक्स भनेको चाहिँ के हुँदो रहेछ त, विभिन्न फ्याक्ट्सहरु, विभिन्न मल्टिप्लिसिटी भनेको चाहिँ धेरैवटा केसेस अनुसार स्ट्याटिस्टिक्स चाहिँ हामीले हेर्नु पर्ने रहेछ। एउटा सिंगल कज मात्रै नहुन सक्छ, जहिले पनि एउटा सिंगल कज नहुन सक्छ, त्यसको बारेमा अलि धेरै नै हिस्ट्री हुन सक्छ अगाडिसम्म, हैन। हो त्यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ यहाँनेर, ठीक छ। अब अर्को कुरा आउँछ यहाँनेर, स्ट्याटिस्टिक्स शुड बी न्यूमेरिकली एक्सप्रेस्ड। स्ट्याटिस्टिक्स शुड बी न्यूमेरिकली एक्सप्रेस्ड। यसले के भन्न खोजिरहेछ त, स्ट्याटिस्टिक्स शुड बी न्यूमेरिकली एक्सप्रेस्ड भनेको के हो त, स्ट्याटिस्टिक्सहरु भनेको जेनरली नम्बर्सहरुसँग काम गर्छ अथवा डेटाजहरुसँग काम गर्छ, हैन, भिजुअल इन्फर्मेसनहरुसँग काम गर्छ। भिजुअल इन्फर्मेसनमा के पर्छ त भन्दा ग्राफ्सहरु पर्छ, टेबल्सहरु पर्छ, हैन, यो कुराहरु पर्छ। सो ग्राफ्सहरु टेबल्सहरुसँग काम गर्दाखेरि हामीले के चाहियो त, नम्बर्सहरु चाहियो। हामीले स्ट्याटिस्टिक्स कति बेलासम्म भन्न सक्दैनौं भने यदि हामीसँग नम्बर छैन, हामीले भन्यौं कि ए यो जिल्लामा चाहिँ बालविवाह धेरै छ है भनेर भन्यौं भने कति नम्बरमा छ त, र हामीले त्यो थाहा भएन भने त बालविवाह मात्रै छ भनेर त हुँदैन, हैन। के थाहा, एउटा ठाउँमा त्यो जिल्लामा एउटा ठाउँमा चाहिँ के भयो त, त्यहाँ बालविवाह भयो, हैन। अब कन्डिसन के छ थाहा भएन, सपोज गरौँ भने हामीले भन्छौं ए बालविवाह भएछ, तर एउटा मात्रै भएको छ भने चाहिँ त्यो एउटा फ्यामिलीले हामीले सम्झाउने हो नि त, पुरै गाउँलाई नै लागेर सम्झाउने त कुरा आएन, हैन, किनभने रिसोर्सेस छैन हामीसँग। सो यदि हामीसँग डाटा छ भने हामीले डाटाको इन्टरप्रिटेसन गर्न सक्छौं नि त, ए यति चाहिँ म्यान पावर चाहिने रहेछ। सपोज जाजरकोटमा यति जनालाई झाडा पखाला लागेको छ भन्ने कुरा हामीलाई थाहा छ भने कति मेडिकल पर्सनलहरु पठाउनु पर्ने, कति डाक्टर, कति नर्स, कति मेडिसिन पठाउनु पर्ने हो भन्ने थाहा हुन्छ नि त। जाजरकोटमा चाहिँ धेरैले झाडा पखाला लागेछ भने कति धेरै हो, धेरै भनेको कति हो, हैन, हो त्यो कुरा आउँछ। सो स्ट्याटिस्टिक्स भनेको चाहिँ न्यूमेरिकली एक्सप्रेस्ड हुनुपर्छ, एउटा सर्टेन डेटाको फर्ममा हुनुपर्छ जहिले पनि। त्यसैगरी आउँछ स्ट्याटिस्टिक्स शुड बी एस्टिमेटेड or enumerated according to reasonable standards of accuracy, ठीक छ। यसलाई चाहिँ हामीले एउटा रिजनेबल स्ट्यान्डर्ड अफ एक्युरेसी मा डाटाहरु राख्नु पर्ने हुन्छ। हामीले जुन डेटाहरु निकाल्यौं त्यो डेटा के हुनुपर्छ, प्रिसाइज हुनुपर्छ भन्न खोजे हो खासमा, ठीक छ। स्ट्याटिस्टिक्सले निकालेको डेटाहरु प्रिसाइज हुनुपर्छ, तर यो प्रिसाइज डेटा निकाल्नको लागि के हुनुपर्छ, हामीसँग मेन पावर हुनुपर्छ जसले यो डेटाहरु निकाल्न सकोस्, त्यही ठाउँमा गएर काम गर्ने। त्यो मेन पावर चलाउनको लागि बजेट हुनुपर्छ र त्यो मेन पावरसँग के पनि हुनुपर्छ त, टाइम पनि हुनुपर्छ। हामीलाई प्रिसाइज डेटा चाहिन्छ, प्रिसाइज डेटाको लागि मेन पावर, बजेट
टाइमको चाहिन्छ खाँचो। अर्को इम्पोर्टेन्ट कुरा भनेको यहाँनिर एक्सपर्ट्सहरूको पनि खाँचो पर्छ। एक्सपर्ट्सहरू भएनन् भने ठिक छ, सजिलो तरिका हो नि त, सजिलो तरिकाले निकाल्न सकिन्छ। ठिक छ, गाडी त चक्का बिना पनि चल्छ होला, तर चक्काले के गरिन्छ, गाडीलाई सजिलो बनाइन्छ नि हो। एक्सपर्ट्सहरू हुनुभयो भने हामीले मजाले डेटाहरू कलेक्ट गर्न सक्छौँ, सजिलोसँग कलेक्ट गर्न सक्छौँ हैन। त्यसै गरी अब स्याम्पलिङको प्रोसेसहरू गर्न सकिएला, एक्युरेट डाटा निकाल्नको लागि विभिन्न ठाउँमा कतिवटा स्याम्पलिङ गर्नुपर्ने हो भन्ने कुराहरू निकाल्न सकिन्छ। सो मेनली भन्न खोजेको स्ट्याटिस्टिक्सको डेटा चाहिँ प्रिसाइज हुनुपर्छ। प्रिसाइज हुनको लागि हामीले के मेथड्सहरू एप्लाई गर्न सकिन्छ, त्यो मेथड एप्लाई गर्न सकिन्छ, गर्नुपर्छ पनि है। र त्यसै गरी अर्को छ स्ट्याटिस्टिक्स सुड बी कलेक्टेड इन स्ट्याटिस्टिक्स सुड बी कलेक्टेड इन सिस्टमेटिक म्यानर। ठिक छ, स्ट्याटिस्टिक्स एउटा सिस्टमेटिक म्यानरमा कलेक्ट गर्नुपर्ने हुन्छ हैन। अब तपाईले एउटा गाउँमा डाटा कलेक्ट गर्न जानुभयो, त्यसमा त एउटा सर्टेन सिस्टम त हुनु पर्यो नि। सुरुमा सायद बच्चाहरूको डेटा कलेक्ट गर्नु होला, त्यसपछि बुढापाकाहरूको कलेक्ट गर्नु होला। दुईजनालाई चाहिँ बच्चाको कलेक्ट गर्न लाउने, दुईजनालाई बुढापाकाको गर्न लाउने। गाउँ ठुलो छ भने त के हुन सक्छ, त्यसरी कलेक्ट गर्दाखेरि धेरै टाइम खर्च हुन्छ, धेरै पैसा पनि खर्च हुन्छ। एउटै टोटल मेन पावर एउटै काममा हामीले लायौँ भने त्यो बेलामा, अब मेन पावर 300-400 जनाको छ भने त्यस्तो गर्दा नि हुन्छ, तर मेन पावर 10 जनाको छ भने एउटै काममा लाउने। यसरी एउटै काममा लाउँदाखेरि सिस्टमेटिक तरिकाले हामीले डेटा कलेक्ट पनि हुने भयो, काम पनि एउटा सिस्टमेटिक तरिकाले हुने भयो नि। त्यसैले हाफाजार्डली कलेक्ट गर्नु हुँदैन हैन, हेफाजार्ड कलेक्सन गर्नु हुँदैन, किनभने हेफाजार्ड अथवा अनप्लान तरिकाले कलेक्ट गर्यो भने सिस्टमेटिक हुँदैन। सिस्टमेटिक नभएपछि पछि डाटा पढ्न, त्यसलाई सुधार्न पनि के हुन्छ, गाह्रो हुन्छ के। त्यही भएर सिस्टमेटिक वे चाहिँ फलो गर्नुपर्ने हुन्छ। किन फलो गर्नुपर्छ, किनभने पछि डाटालाई इन्टरप्रेट गर्न, त्यसलाई एनालाइज गर्न गाह्रो हुन सक्छ, एक्युरेटली बनाउन सकिँदैन। अर्को छ स्ट्याटिस्टिक्स आर कलेक्टेड फर ए प्रिडिटरमाइन्ड पर्पज। कलेक्टेड फर ए प्रिडिटरमाइन्ड पर्पज भनेर छ हो। तपाईले स्ट्याटिस्टिक्सको के हुनुपर्छ, एउटा अब्जेक्टिभ हुनुपर्छ। तपाईले किन यो डाटा कलेक्ट गरिराख्नु भएको छ त, त्यसको एउटा अब्जेक्टिभ हुनुपर्छ भन्न खोजे हो हैन। तपाईले भेट्न खोजिरहेछ होला नेपालको कति जिल्लामा चाहिँ कम्प्युटर चलाउने स्टुडेन्टहरू छन् भनेर खोजिराख्नु भएको छ नि, हो त एउटा अब्जेक्टिभ भयो। त्यो अब्जेक्टिभबाट तपाईँ टाढा जानु भएन हैन। अब्जेक्टिभबाट तपाईले कलेक्ट गर्न खोजिराख्नु चाहिँ कतिजना विद्यार्थीसँग कम्प्युटर फ्यासिलिटी छ, हो त्यस्तो कुरा कलेक्ट गर्न खोजिराख्नु भएको छ। तर तपाईले चाहिँ के गर्नुभयो त, गाउँमा कति रुख काटिरहेछन् भनेर तपाईले खोज्नु भने त त्यो दुईटा कुरा त रिलेटेड भएन नि त हैन। हुन सक्ला तिनीहरू कुनै न कुनै रूपमा हुन सक्ला, जस्तै रुख काटेर बच्चाले ल्यापटप किनिदिने हो त्यो हुन सक्ला, तर त्यस्तो इन्फर्मेसन कलेक्ट गर्ने होइन। डिरेक्टली त्यो बच्चालाई ल्यापटप हुनबाट के कुराले वञ्चित बनाइरहेछ त्यो वरिपरिको इन्फर्मेसन र त्यो बच्चासँग ल्यापटप छ कि छैन त, त्यो इन्फर्मेसन हामीले चाहिने कुरा हो। त्यो हाम्रो अब्जेक्टिभ हो। अब्जेक्टिभ भन्दा टाढा हामी जानु पर्दैन। अब्जेक्टिभ के हुनुपर्छ, क्लियर हुनुपर्छ र कङ्क्रिट हुनुपर्छ हैन। कङ्क्रिट CNCRT यो कुरा हुनुपर्छ। त्यसै गरी कम्पेरिजन गर्न सक्नुपर्छ। स्ट्याटिस्टिक्स मेक्स टु कम्पेरिजन। ठिक छ, हामीले डेटाहरूलाई कम्पेयर गर्न सक्नुपर्ने हुन्छ। जुन फ्याक्ट्सहरू आएको छ त्यो फ्याक्ट्सहरू चाहिँ कम्पेयर गर्न सक्नुपर्ने हुन्छ। जस्तै डेटाजहरू होमोजेनियस छ। होमोजेनियस भनेको हामीले जुन डेटाहरू कलेक्ट गरेका छौँ त्यो डेटाहरू एउटा सर्टेन फर्मेटमा छन् हैन, मिलेर बसेको छन् भने कम्पेरिजन गर्न सजिलो हुन्छ। ठिक छ, र यदि डेटाहरू अनक्लियर छन्, अब क्वालिटेटिभ तरिकाले दिएको छ हैन, क्वालिटेटिभ तरिकाले दिएको छ। जस्तै कसैले तपाईले सोध्नुभयो तपाईले कति पैसा कमाउनुहुन्छ, म ठिकै पैसा कमाउँछु भनेर कसैले भन्छ नि, त क्वालिटी भयो क्या। क्वालिटेटिभ डेटाले स्ट्याटिस्टिक्समा हामीलाई खासै असर गर्दैन। अब कति भने ठिकै पैसा भनेको, कसैले त भन्छन् लाखौँ कमाउँछ नि त हैन, ठिकै छ खाना बस्न पुग्छ भनेर भन्छ नि, त्यस्तो कुराले त काम दिएन हो। क्वान्टिटेटिभ डेटाहरू चाहिन्छ हामीलाई, नम्बर न्युमेरिकल फर्ममा डेटाहरू चाहिन्छ है, यो कुराहरू भयो। सो यसरी चाहिँ हामीले प्लुरल सेन्सको पोइन्ट्सहरू पनि लेख्यौँ। अलिकति हाम्रो डेफिनेसन लामै हुन गयो, त्यही पनि मैले सबै कुराहरू एक्सप्लेन गर्न चाहेँ, किनभने यसरी मैले अघि भनेको थिएँ
एउटा स्टेप्सहरू बिस्तारै लिँदै गएपछि हामीले ठुलो कुराहरू पनि बुझ्न जान्छौँ। तपाईँले अहिले यो कुराहरू मजाले बुझ्नुहुन्छ नि, तपाईँले पछि आउने जुन म्याथमेटिक्स छ यो म्याथमेटिक्समा तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ यो कुराहरू, ठिक छ। म्याथमेटिक्समा एप्लाई गरेर तपाईँले यो कुराहरू युज गर्नुपर्ने हुन्छ। त्यसैले हरेक पोइन्टहरू मजाले बुझ्दै जानु होला। कुनै पोइन्टमा तपाईँले बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।